विपद का समय में खोज उद्धार तथा व्यवस्थापन कसरी गर्ने भन्ने विषय केन्द्रित भएर सुनसरीको इटहरी में विपद प्रतिकार्य अभ्यास गरिएको छ। इटहरी उपमहानगरपालिका र नेपाली सेनाको भगवती दल गढको आयोजनामा इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको ताल तलैयामा सामूहिक विपद प्रतिकार्य अभ्यास गरिएको हो। कार्यक्रममा इटहरी उपमहानगर प्रमुख हेमकर्ण पौडेलले विपद व्यवस्थापनका लागि सुरक्षा निकायहरूसँग सहकार्य गरेर जुन प्रकारको विपत्ति आइरहेको छ त्यसलाई आधार बनाएर हामीले चाहिँ नागरिकले पनि अब चाहिँ विपदको प्रतिकार गर्नको निम्ति विपद चाहिँ सम्भावित हुने जोखिमबाट क्षति हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्नका निम्ति अब सेनाको मात्रै मुख ताकेर सुरक्षा निकायको मात्रै मुख ताकेर राज्यको मात्रै मुख ताकेर सम्भव छैन। विपद प्रतिकार्य अभ्यासमा बाढी तथा आगलागी जस्ता विपदको समयमा कसरी खोज उद्धार गर्नेदेखि लिएर अस्थायी बसोबाससम्मका विषयवस्तुहरू समावेश गरेर कृत्रिम अभ्यास गरिएको हो।